नमस्कार दर्शकवृन्द, म रक्तिम दैलेखी। हामी यति बेला संसारमा छरिएर रहेका नेपालीहरूको अवस्था कस्तो छ यस विषयमा जान्न खोजिरहेका छौँ। दर्शकवृन्द, आज हामी साइप्रसतर्फ लाग्दैछौँ। साइप्रसमा त्यहाँ अध्ययन गर्न गएका, कामको सिलसिलामा गएका नेपाली दाजुभाइ दिदीबहिनीहरूको अवस्था कस्तो छ हामी बुझ्ने प्रयासमा छौँ। त्यहाँ के कस्ता समस्या रहन्छन् लगायतका कुराहरू हामी खोतल्दैछौँ। हाम्रो सम्पर्कमा यति बेला सरिता सेन ठकुरी हुनुहुन्छ साइप्रसमा। विगत 3-4 वर्षदेखि उहाँ साइप्रसमा रहनुभएको छ र केही यो समाजसेवातर्फ पनि उहाँ केन्द्रित हुनुभएको छ, समाजसेवामा पनि लागिरहनु भएको छ। सरिता सेन ठकुरी सम्पर्कमा जोडिसक्नु भएको छ, हामी उहाँसँग कुराकानी गर्दैछौँ। सरिताजी, यहाँलाई स्वागत छ। हजुर नमस्कार। मैले सरिता सेन ठकुरी भने, तपाईँ आफ्नो परिचय कसरी दिनुहुन्छ? मेरो परिचय त म खासमा अब सरिता मल्ल, मेरो फेसबुकमा चाहिँ सरिता सेन ठकुरी छ भने मेरो माइतको कास्ट हो र मेरो घरको चाहिँ सरिता मल्ल हो र मेरो रूपन्देही जिल्ला उपनगरपालिका र मेरो बस्ने स्थान चाहिँ चन्द्रनगर टोल वडा नम्बर 6 र फिलहाल अहिले हालको लागि म साइप्रसमा विगत 3 वर्ष भयो तर मेरो जन्मस्थान चाहिँ गुल्मी जुनिया। यहाँ साइप्रस कसरी पुग्नुभयो? कसरी भन्नु सर, म साइप्रसमा मेरो सानो बिजनेस थियो नेपालमै, है आफ्नै देशमा बिजनेस थियो। अब त्यो सिलसिलामा पनि म कसरी आएँ के गरेँ भने त्यो मलाई पनि कस्तो फिल हुन्छ कि, म एकै महिनाको अवधिमा, म अब इन्टरभ्यू धेरै आएको हो तर एकै महिनाको अवधिमा म यहाँ छिरेँ भनौँ, अब आफ्नो खुसीको लागि भनौँ, मेरो परिवारको खुसीको लागि म यहाँ छिरेँ, आफ्नो बिजनेसलाई नै छोडेर। र यहाँ आएर पनि म ठिकै छु, एउटा नेपालमा पनि भित्री रूपले म एउटा समाजसेवीको रूपमा म काम गरिराखेको थिएँ र अहिले यहाँ साइप्रसमा आएर पनि म एउटा आफ्नो क्षमता अनुसार र मैले गर्न सक्ने अनुसार चाहिँ म आफ्नो समाजसेवीमा म खटिरहेको। साइप्रसमा अवस्था आउनु भएको छ, स्टुडेन्ट अवस्थामा नै आउनु भएको छ, होइन कामको सिलसिलामा आउनु भएको छ, अब रेस्टुरेन्ट, अब एउटा रेस्टुरेन्टमा पनि आउनु भएको छ धेरै। तर स्टुडेन्टहरू, स्टुडेन्ट भाइ बहिनीहरूलाई, दाजुभाइहरूलाई एक अत्यन्तै दुःखदायी पनि छ, होइन कस्तो अवस्थामा नेपालीहरू साइप्रस पुगेका छन्? कामदारमा आउनुहुनेलाई त ठिकै छ, उहाँहरूले काम गर्नुभएको छ, आफूले काम गर्नुभएको छ, आफू पनि खुसी हुनुहुन्छ र आफ्नो परिवारलाई पनि खुसी दिनुभएको छ। तर जुन स्टुडेन्टमा आउनेहरूलाई यहाँ अत्यन्तै गाह्रो छ, उहाँहरूको समस्या देख्दाखेरि आफूलाई पनि एकदमै दुःखदायी लागेर आउँछ। कोरोना कहर पनि छ, कोरोना कहरमा त्यहाँ पुगेका नेपालीहरूको अवस्था कस्तो छ अथवा कस्तो चुनौतीको सामना गर्नु परेको छ त्यहाँ रहेका नेपालीहरूले? COVID-19 सिलसिलामा पनि, माहौलमा पनि अब कामदारमा आउनुभएको उहाँहरूलाई त खासै समस्यामा पर्नु भएको छैन र यहाँ वर्किङमा आउनुभएकोलाई एकदमै ठिकै छ भनौँ, उहाँहरूले काम पनि गरिराख्नु भएको छ, समस्या अब टरे टार्नु भएकै छ। र जुन एकदमै ठुलो समस्यामा, दुःखदायीमा पर्नु भनेको यो COVID-19 एकदमै दुःखदायी बनाछ हाम्रा स्टुडेन्टमा आउने दाजुभाइ तथा दिदीबहिनीहरूलाई, उहाँहरूलाई एकदमै समस्यामा पारेको छ अहिलेसम्मलाई। र उहाँहरूप्रति हाम्रा अब यहाँबाट एनआरएनमा पनि उहाँहरूले पनि हेर्नुभयो, होइन केही उहाँहरूको समस्या समाधान गरिदिनु भयो र अरू अन्य सङ्घ संस्थाहरूबाट पनि उहाँहरूलाई सहयोग मिलिरहेको छ धेरै थोरै, होइन। त्यहाँ नेपालीहरू कति जति छ, तथ्याङ्क केही थाहा छ हजुरलाई? तथ्याङ्क यहाँ नेपालीहरूको सङ्ख्या भनेको 14-15 त्यहाँ रहेका नेपालीहरू समस्यामा परे भने अथवा समस्याको घेरामा परे भने, नेपालीहरू समस्यामा परेपछि दूतावासले समस्या समाधानका लागि कस्तो किसिमको पहल गर्छ? खै नेपाल राष्ट्रदूतवासबाट मलाई कतिको अब के कुराको के कसरी सहयोग गर्नु भएको छ त्यस मध्येमा मलाई अलिकति जानकारी छैन सर। नेपालमा मात्रै होइन, अहिले 16 दिने महिला हिंसा सम्बन्धीको अभियान, हिंसा विरुद्धको अभियान सञ्चालन छ।
नेपालमा त असुरक्षित छन् भनेपछि असुरक्षाको महसुस गरिरहेका छन् भने महिलाहरू त्यहाँ पुगेका दिदीबहिनीहरूलाई हिंसा हुन्छ कि हुँदैन? कस्तो किसिमको हिंसा भोग्नु परेको छ? साइप्रसमा युरो कन्ट्री भनौँ, साइप्रसमा चाहिँ त्यस्तो महिला दिदीबहिनीहरूलाई हिंसा भने साइप्रसमा छैन। अब हिंसात्मक भने हाम्रो नेपालमै छ, बढी महिलाहरूलाई नै होइन, बढी मात्रामा मैले त्यो देख्छु। तर यहाँ साइप्रसमा सर मैले त्यो हिंसा भनेर, महिलाप्रति हिंसा भनेर देखेको छैन है अहिलेसम्म भनौँ र। अब भित्रभित्र भयो होला मलाई त्यो अब थाहा छैन, तर मैले जहाँसम्म बुझेको छु र देखेको छु त्यो हिंसात्मक भन्ने यहाँ महिलाप्रति छैन। यति टाढाको मुलुकमा हुनुहुन्छ, घर परिवारसँग कसरी समन्वय गर्नुभएको छ? हामी अब घर परिवारसँग त कस्तो भने, हामी अब फ्री टाइममा नै कुरा गर्ने हो होइन आफ्नो परिवारसँग, र हामी आफ्नो कामलाई सर्वप्रथम त म के भन्छु भने हामी काम गर्न आएको एउटा शरम बेच्न आएका छौँ होइन, आफ्नो कामलाई हेरेर मध्यनजर राखेर र त्यसपछि मात्रै हाम्रो परिवारलाई एकदम प्राथमिकता दिनुपर्छ, र त्यसको बावजुद हामी आफ्नो समयलाई खेर जान नदिनको लागि हामी एउटा सङ्घ संस्थामा होइन आबद्ध गरेर हाम्रा यहाँका दाजुभाइ दिदीबहिनीहरूलाई समेटेर हामी सम्पर्कमा पनि छौँ। साइप्रस पुगेका नेपालीहरूले कस्तो किसिमको काम पाउँछन्? नेपालीहरूले भन्नु पर्दाखेरि सर प्राय हाउसकिपरमा उसमा नै आउने हो होइन, धेरै लेडिजहरूमा, र जेन्ट्सहरू आउनुहुन्छ रेस्टुरेन्टमा वर्किङको लागि, एग्रिकल्चरमा, र धेरै मात्रामा चाहिँ स्टुडेन्टमा नै आउनु भएको छ। र हामीलाई यहाँ भनेको काम गर्दा एकदम सुरक्षित तरिकाले छौँ। फेरि 8 घन्टा काम 8 घन्टा आराम भन्ने कामदारहरूले माग गरिसकेपछि, अन्तर्राष्ट्रिय स्तरमै मजदुरहरूले माग गरिसकेपछि त्यो लागु भएको छ, 8 घन्टा काम 8 घन्टा आराम। त्यहाँ कति घन्टा काम गर्नु परेको छ हजुरहरूले? हामीले 8 घन्टा, अब कहिले चाहिँ 12 घन्टा पनि गर्नुपर्छ। हजुर, नेपालमा काम गर्दा र साइप्रसमा काम गर्दा कस्तो अनुभव गर्नुभयो? कस्तो अनुभव छ भने, हाम्रो नेपालमा जति हामीले परिश्रम गर्छौँ होइन, त्यो अनुसारको हाम्रो आय स्रोत छैन होइन। जति हामी नेपालमा 14 घन्टा खट्यो भने त्यो अनुसारको हामीसँग स्यालेरी हाम्रो आउँदैन है। बिजनेस पनि, बिजनेसमा पनि छ, बिजनेस गर्यो भने छ, राम्रोसँग चलाउन भन्यो नेपालमा पनि छ, नगर्ने होइन चल्छ, तर हामीलाई नेपालमा गरेर गरे जस्तो कुनै देशबाट पाउनुपर्ने फलहरू चाहिँ मैले मिले जस्तो लागेन है। किनकि हामी यहाँ 8 घन्टा ड्युटी गरेर पनि एउटा समाजसेवीमा पनि लाग्न भ्याउँछौँ भने, हाम्रो नेपालमा कस्तो छ, 14 घन्टा काम गरेर पनि हामीलाई त्यो अनुसारको रकम पनि छैन, स्यालेरी पनि छैन, र त्यसको बावजुद पनि हामीले एउटा परिवारलाई समय दिन पनि सक्दैनौँ जस्तो लाग्छ मलाई। यहाँ पनि हामी एउटा, किनभने कस्तो लाग्छ, भौतिक शरीर टाढा भए तापनि आत्मीयता त नजिक छ होइन, तर आफ्नो परिवारको खुसीको लागि, आफ्नो बालबच्चाको खुसीको लागि हामी आज यहाँ विदेशिनु परेको छ। किनकि यहाँ 8 घन्टा ड्युटी गर्नु र यहाँको रकमले चाहिँ हाम्रो छोराछोरीको भविष्य अलिक उच्च स्तरमा पुर्याउन सकिन्छ जस्तो लाग्छ, र हाम्रो नेपालमा 14 घन्टा काम गरेर हामीलाई बिहान साँझ खाना जुटाउन पनि गाह्रो अवस्था चाहिँ देख्छु म, यहाँ आएर म आफूले महसुस गरेँ सर। विशेष गरी नेपाली युवाहरूले विदेश नै रोज्नुको पछाडि के छ कारण, किन विदेश नै रोजिराखेका छन् नेपाली युवाहरूले? कस्तो छ भने, उहाँहरूको एजुकेसन अनुसार उहाँहरूले त्यो हाम्रो नेपालमा कुनै जब पाउनु हुँदैन होइन। अब उहाँहरूको पढाइ कति खर्च गरेर पढ्नु, के अरे, आफ्नो एजुकेसन पुरा गर्नु भएको छ, त्यो अनुसारको उहाँहरूको जब छैन, र त्यो कारणले पनि उहाँहरू विदेशिनु परेको छ। र अर्को कारण कस्तो छ भने, अब नेपालमा हाम्रो मलाई लाग्छ एउटा अलिकति भ्रष्टाचारीहरू पनि धेरै उसको भएको कारणले, जुनै पनि ठाउँमा आफ्नो एउटा जब पाउनुहुन्छ त्यहाँ चाहिँ आफ्नो मान्छेहरूलाई मात्रै बढी पेस गर्नुहुन्छ होइन। उहाँहरूलाई कसरी हुन्छ, पैसा खुलाएर, घुस खुलाएर हुन्छ कि कसरी हुन्छ, त्यसरी गर्नुहुन्छ।
जुन कारणले पनि मलाई त्यस्तै लाग्छ उहाँहरु धेरै विदेशिनुको कारण हैन आफ्नो आफ्नो समस्याले नै बाहिरिनु हुन्छ जस्तो लाग्छ हैन जेन्सहरु नत्र अब नेपालमै गरेर पनि केही गर्छु भन्ने युवाहरु पनि धेरै हुनुहुन्छ तर युवाहरुलाई पछाडी पार्नुको कारण नै हाम्रो सरकारले जस्तो लाग्छ मलाई युवालाई सरकारले हेरेन भन्ने यहाँको धारणा हो नै नै हेरेन युवाहरुलाई चाहिँ सरकारले पटक्कै किनकि नत्र त नेपालमै गर्न सक्नुहुन्छ नि कति युवाहरू हामीलाई अहिले हाम्रो नेपालमा युवाहरूको एकदमै खाँचो छ तर पनि किन विदेशिनु भएको छ त हाम्रो युवाहरू अब आफ्नो किनभने त्यहाँ गरेर गरे जस्तो छैन बिजनेस गर्नुहुन्छ बढी मात्रामा ट्याक्स तिर्नुपर्ने हुन्छ त्योभन्दा अब आम्दानीभन्दा बढी ट्याक्स तिर्नुपर्ने अवस्था छ अहिलेको अवस्थामा होइन त्यो कारणले पनि लगानी त्यो गर्नुभन्दा त्यहाँ लगानी गर्नुभन्दा विदेश गएर आफ्नो त्यो भविष्यको लागि त हुन्छ आफ्नो परिवारको खुसीको लागि त हुन्छ भन्नुहुन्छ उहाँहरू विदेशिनुहुन्छ मलाई जहाँसम्म लाग्छ मेरो सोचाइ आफ्नो व्यक्तिगत भनाइ मात्र हो अब उहाँहरूको विचार त हजुरहरूले बुझ्न सक्नुहुन्छ होइन तपाईँ अहिले जागो नेपाल भन्ने एउटा अभियानमा हुनुहुन्छ भ्रष्टाचार विरुद्धको अभियान भनेर पनि भन्नुभएको छ खासमा यसको उद्देश्य के हो हामीलाई म त अब यस सम्बन्धी पनि भर्खरै जोइन भएको छु सर होइन भ्रष्टाचारीलाई आवाज उठाउनु हिंसात्मकलाई रोक्नु र एउटा बलात्कारीहरूलाई हामीले उहाँहरूप्रति होइन आवाज उठाउनु हिंसा नहोस् र भ्रष्टाचारी नहोस् भन्ने तरिकाले चाहिँ हामी एउटा यो जागो नेपाल अभियानमा भर्खरै मात्र हामीले जोइन गरेका छौँ र यसमा म पनि आबद्ध छु होइन हाम्रो 77 जिल्लाका टोल टोल गाउँ गाउँ टोल टोलबाट हामी उठिनेछ आवाज उठाउनेछौँ अहिले हामी जाग्नुपर्छ होइन अहिले नजागे कहिले जाग्ने अहिले नगरे कहिले गर्ने त गाउँ गाउँमा सिंहदरबार पुगेको छ अहिले पनि अवस्था त्यही छ र के अरे सान्दर्भिक कुरा हो सर होइन यो सिंहदरबार एउटा थियो भने अहिले गाउँ गाउँ टोल टोलमा भ्रष्टाचार पुगेको छ हामीले हरेक चिजमा भ्रष्टाचार छ हरेक चिजमा अब त्यो के भन्नु त्यसमा हामी एक्लैले मात्रै त्यसको विरुद्ध उठाएर भएन होइन कसले सुन्छ हाम्रो बोली कोही सुन्नेवाला त कोही छैन हत्या हिंसा बलात्कारका घटनाहरू घट्न नदिन र यो बलात्कार हिंसा हत्या का घटनामा संलग्नलाई कस्तो किसिमको कारबाही हुनुपर्छ तपाईँको धारणा के छ अब किन यस्तो गरेको छ किन बलात्कारहरूलाई लुकाएको छ होइन किन भ्रष्टाचार बढी मात्रामा भइरहेको छ अब सायद अब कस्तो लाग्छ भने जुन बोल्नेको के भन्छ पिठो पनि बिग्छ नबोल्नेको आटो पनि बिग्दैन भन्ने जस्तो एउटा उखान छ र उहाँहरूप्रति अलिकत बोल्ने अलिक पहुँच होला मान्छे भइदिएको भए त सायद अब निर्मलाको पनि केही निर्मलालाई पनि न्याय मिल्थ्यो होला अब यस्तो बलात्कारीहरूलाई भयो अब महिला हिंसा गर्नेलाई यिनीहरूलाई कस्तो छ भने कडाभन्दा कडा सजाय बलात्कारीलाई म त भन्छु सरकारले फाँसी नै देऊस् अन्त अन्तमा आएका छौँ अब अन्तमा घर परिवारलाई के सन्देश छ तपाईँको अब मेरो घर परिवारलाई त म के सन्देश दिन चाहन्छु भने अब म एउटा परदेशको ठाउँमा छु होइन अब मेरो शुभचिन्तकहरू मेरो परिवार नै होइसिन्छ मेरो माइती परिवार मेरो घर परिवारहरू उहाँहरूलाई के भन्न चाहन्छु भने एकदम हाँसी खुसी नै भनौँ म प्रतिको माया मलाई दिनुभएको माया उहाँहरूको मायाले र साथले नै म यहाँ आइपुगे आएको छु र मैले उहाँहरूको साथले नै म एउटा समाजसेवी होइन दुःखी पीडितहरूलाई मैले आफ्नो भनौँ एउटा कमाइ भनौँ एउटा आफूले पसिना बगाएर पनि म यति खुसी छु कि म उहाँहरूलाई एउटा सेवा गर्न पाएको छु होइन त्योप्रति उहाँहरूको आशीर्वाद उहाँहरूको माया मेरो परिवारको मायाले नै म यहाँसम्म पुगेको छु उहाँहरूलाई म भित्रैदेखि धेरै धेरै धन्यवाद भन्न पनि चाहन्छु र मेरो माया ममता उहाँहरूले जति गर्नुहुन्छ त्यति नै मैले नै उहाँहरूलाई गर्छु र बढी मात्रामा प्राथमिकता मेरो परिवारभन्दा ठुलो कोही पनि होइन मेरो परिवारलाई हेरेर मात्र म समाजसेवीमा लाग्नेछु कोरोना कहरमा छौँ तपाईँ कामको चापाचापमा हुनुहुन्छ ड्युटीको समय छुट्याएर भए पनि समय निकाल्नुभयो
महत्त्वपूर्ण विचार दिनुभयो त्यसका लागि यहाँलाई कैलाश खबरका तर्फबाट धेरै धेरै धन्यवाद नेपालमा सम्पूर्ण मेरा आफन्त घर परिवार लगायत सम्पूर्ण मेरा आफन्तजनहरू र मेरा इष्टमित्र साथीभाइ र देश विदेशमा रहनु हुने सम्पूर्ण आफन्तजन दाजुभाइ दिदीबहिनी फेसबुक साथीहरू सम्पूर्णलाई यो कोरोनाको माहौलमा एकदम सजगता अप्नाउन म हार्दिक अनुरोध गर्दछु आफैले नै बुझ्नु भएको छ मेरो तर्फबाट सबैले सजगता अप्नाउनु हुन यही नै हो अनुरोध गर्दछु सुरक्षित भएर हिँड्न एउटा सन्देश दिन्छु मेरो घर परिवार लगायत सम्पूर्णलाई सम्पूर्ण धन्यवाद दर्शकवृन्द सुनिहाल्नुभयो नेपाली युवा युवतीहरू खाडी मुलुकमा छन् साइप्रसमा छन् त्यस्तै अन्य मुलुकहरूमा छरिएर रहेका छन् केवल मामको लागि नेपालमा काम गर्छन् पर्याप्त मात्रामा त्यसको प्रतिफल पाउँदैनन् अझ नेपाल सरकारले हेरिदिएको भए युवा मैत्री बनिदिएको भए सायद नेपाली युवाहरूले घैँटी बिल्चा नेपालमै ठोक्थ्यो होला यसरी खाडी मुलुक लगायतका अन्य मुलुकहरूमा पसिना बगाउनु पर्दैन थियो होला त्यसकारण अब सरकारले राज्यले सोच्नुपर्छ युवा मैत्री बन्नै पर्छ युवाहरूलाई विदेशमा शरम बेच्ने होइन युवाहरूको शरम नेपालमै लगानी गर्नुपर्छ र नेपालको माटोमा सुन फलाउनुपर्छ राज्यले सोच्नुपर्छ सरकारको नेतृत्व गरिरहेका दलले सोच्नुपर्छ र सबै राजनीतिक दलका प्रमुखहरूले पनि यस विषयमा धारणा बनाउन जरुरी छ आज हामीले साइप्रसमा सरिता सेन ठकुरीसँग कुराकानी गऱ्यौँ त्यहाँ रहेका नेपाली युवा युवतीहरूको अवस्था कस्तो रहेको छ समस्यामा पऱ्यो भने कसरी उद्धार गर्ने अथवा त्यो समस्याको हल खोज्ने भन्ने विषयमा कुराकानी गऱ्यौँ निकै मर्कामा रहेछन् नि त आखिर विदेशमा रहेका नेपालीहरू मनमा पीडा पचाएर भए पनि बाहिर उकलिरहेका छैनन् र रेमिटेन्स भित्रिआइरहेका छन् ती युवाहरूको विषयमा सोच्नै पर्छ आजको बसाइ यति नै हामी अर्को अङ्कमा नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ आजलाई भने बिदा चाहन्छौँ नमस्कार